प्रिय दर्शकबिन नमस्कार उत्तर बंगाल अनि सिक्किम को लीडिंग न्यूज चैनल एसके लाइफ मा यहाँलाई स्वागत छ यहाँको साथमा छु म अनुप राय दर्शकबिन आज म पहाड़को क्षेत्रीय राजनीतिक दल अनि स्थायी राजनीतिक समस्या समाधान बारे उपस्थित भएको छु भाजपासँग गठबन्धन गरिएको क्षेत्रीय राजनीतिक दलहरुको प्रतिनिधिहरुको मुखमा स्थायी राजनीतिक समस्या समाधान अर्थात पर्मानेंट पोलिटिकल सोलुसन वर्तमानमा एउटा अस्पष्ट मुद्दा बनिरहेका छन् यसले कस्तो अनि कुन प्रकारले भारतीय गोर्खाको समस्या समाधान हुने अहिले कुनै तय भएको छैन यसै स्थायी राजनीतिक समस्या समाधान विषयमा कस्तो मत प्रकट गर्छन् गोरामोमो पूर्व प्रवक्ता एवं वर्तमान दार्जिलिङका भाजपा समर्थित विधायक निरज जिम्बा गोरामोमो नेता एवं विधायक निरज जिम्बाले स्थायी राजनीतिक समस्या समाधान बारे आफ्नो अडान स्पष्ट पारेका छन् भाजपाले जुन तपाईले मुखमा भन्नुहुँदैछ त्यो भाजपाको मुखमा हैन त्यो भाजपाको संकल्प पत्र अरु पार्टीले पोलिटिकल म्यानिफेस्टो भन्छ घोषणा पत्र भन्छ उनाले संकल्प पत्र भन्छ र केवल यो चुनावको 2019 को चुनावमा मात्र नभएर अगाडि 2009 देखि नै उनाले एउटा संकल्प पत्रमा बार-बार गोर्खाहरुको दीर्घकालीन मागलाई अब उहाँले एउटा न्याय दिने एउटा जस्टिस दिने भनेर उल्लेख गरिरहेको कुरा हो 2009 मा जसवन्त सिंह जर्दा पनि त्यो थियो 2014 मा अलुवालिया जी आउँदा पनि त्यो थियो तर त्यति बेला अलिकति शब्दहरुको अब जुन शब्दले वर्णन गरिएको थियो या उल्लेख गरिएको थियो अलिकति एम्बिगुअस थियो विरोधाभासहरु थियो लङ पेन्डिङ डिमान्ड अफ द गोर्खाज भन्नेहरु थियो सिम्पेथेटिकली एनालाइज एप्रोप्रिएटली कन्सिडर भन्ने थियो तर यो पाली एकदम सिधै एकदमै कुनै त्यो दोमत दोहोराए नभइकन पनि उहाँले लेखेको छ द बीजेपी इज कमिटेड कमिटमेन्ट भनेको के हो एउटा कमिटमेन्ट भनेको त बीजेपी इज कमिटेड भनेको बीजेपीको कमिटमेन्ट हो र उनीहरूले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छ अब पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त उनीहरूलाई थाहा छ हामीले यहाँनिर अब आफ्नो आफ्नो पार्टीको मुद्दाहरू आफ्नो आफ्नो पार्टीले के कस्तो हुन्छ भनेर अहिले बोलिरहेको छ हो त्यो छ हुन्छ पनि अब थुप्रै राजनीतिक पार्टीहरू छ थुप्रै राजनीतिक पार्टीहरूको वान पोइन्ट एजेन्डा त भनिरहेको छ तर यी वान पोइन्ट एजेन्डा भन्ने पार्टीहरूले पहिलादेखि नै भन्नेहरूले पनि बिच बिचमा चौतारीमा बिसाएको छ बिसाउनु परेको छ त्यो राजनीतिक बाध्यता हो त्यो परिस्थिति हो त्यसमा कुनै अब ठुलो चर्चा परिचर्चा र एकअर्कामा डिबेट गरि नरौँ है अब हो अब छ्यासीमा अब बाघको बच्चा डमर्यो हुन्छ भनेर सुभाष घिसिङज्यूले डिजेसी थाप्नु भएको हो गोर्खाल्यान्ड भएन भने म गोली खान्छु भनेर गोली हान्छु भनेर 10 मार्च 2010 गोर्खाल्यान्ड ल्याएन म गोली थोप्छु भनेर जिटिएमा विमलजीले हस्ताक्षर गर्नुभएको हो 2017 हामी सबै लागि परेको थियौँ भए पनि हाम्रो अब त्यो भाग्यको निर्णय हुनु सकेन हाम्रो सपनाहरू पुरा हुनु सकेन समयकाल परिस्थिति त्यस्तो भएको कारणले गर्दा तर आज भारतीय राजनीतिमा आफ्टर इन्डिपेन्डेन्स गोर्खाले न्याय पाउने गोर्खाको मागको लागि एउटा राम्रो वातावरण एउटा राम्रो परिवेश तयारी भएको जस्तो हामीलाई लाग्छ र त्यही हेरेर त्यही राजनीतिक परिवेशलाई हेरेर 2019 हामीले भाजपालाई एउटा अनकन्डिसनल सपोर्ट दिएको हो तर अनकन्डिसनल भन्दा पनि अब अगर त्यहाँ स्थायी राजनीतिक समाधान गर्छ या गरेको खण्डमा त गोर्खाल्यान्डै हुनुपर्छ सेपरेसन फ्रम बेङ्गल आज तपाईँलाई म यो बङ्गाल विधानसभा परिसरबाट भन्नु फोनिक दिँदैछु बङ्गाल विधानसभाभित्रै बसेर म यो तपाईँलाई भन्दैछु र त्यही छ हाम्रो मागहरू एउटा राजनीतिक समाधान हुनैपर्छ र स्थायी राजनीतिक समाधान हुनुपर्छ यसमा कुनै दोमत छैन दोहोराइ छैन अब अहिले मैले सिक्स सेड्युलको हातमा हुनुपर्छ भन्दा साथीभाइहरू अब खण्डित साथीहरू अखण्डित हुन जाने जाला जस्तो देख्छ उहाँहरूले पनि अलिकति अब त्यो एकतालाई अब एउटा भावना बनाएर एकताबाट खण्डित हुने प्रयासहरू गर्दैछ र यस्तो चाहिँ हुनु नदिने ल ठिकै छ साथीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन हामी पनि हेर्छौँ हामी पनि त्यसमा छौँ र अब पर्मानेन्ट पोलिटिकल सल्युसनमा गोर्खाल्यान्ड आयो भने एकदमै राम्रो हो तर त्यो चाहिँ सोध्नुपर्ने यहाँको पार्टीहरूलाई होइन त्यो सोध्नुपर्ने दिल्लीलाई हो र दिल्ली राजु विष्टलाई पनि सोध्नुपर्ने होइन उहाँ एउटा साधारण एउटा सांसद हो हाम्रो एउटा ब्रिज हो हाम्रो एउटा माध्यम हो
जतिको ज्ञान मलाई होला त्यतिको त्योभन्दा अलिक ज्यादा ज्ञान राजुजीलाई होला यस विषयमा. तर यो सबै चाहिँ एउटा पोलिसी मेकिङ छ. अब बिजेपीको एउटा नेसनल एक्जिक्युटिभ हुन्छ, एउटा पोलिसी मेकिङ सर्कल हुन्छ, ब्युरोक्रेटिक इन्फ्लुएन्स पनि धेरै जस्तो दिल्लीमा हुन्छ र उनीहरूलाई थाहा छ. पोलिसी मेकर्सहरूलाई त पोलिसी मेकर्स अफ द डे उनीहरूलाई चाहिँ थाहा छ यो कमन पोलिटिकल सल्युसन के हो. र यो सोधेर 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 यहाँनिर अब जाने होस् या नजानेर हामी एकदमै यो पोलिटिकल कन्फ्युजन क्रिएट गर्ने कोसिस गर्दैछ साथीभाइहरूले. र यो चाहिँ तपाईँहरूले दिल्लीमा गएर दिल्लीको लिडरसिपलाई सोधिदिनुपर्छ. भएकै कुरो यहाँको कुनै पोलिटिकल पार्टीलाई त्यो थाहा छैन कि बिजेपीले चाहिँ के दिन्छ. यहाँकोहरूलाई चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ सेपरेसन फ्रम बङ्गाल एन्ड गोर्खाल्यान्ड हो. गठबन्धन यथावत रहन्छ. गठबन्धनमा भाजपासँग केवल अब दुई पार्टीको गठबन्धन हो टेक्निकली रूपमा. बिजेपी हेडक्वार्टर्सबाट अफिसियल अनाउन्समेन्ट हुँदा त्यहाँ गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ जी हुनुहुन्थ्यो, उहाँको खेमा थियो र गोर्खा जनमु गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङको निर्देशमा हामी थियौँ. र यो गोर्खा जनमुक्ति मोर्चा र उयसको मात्र अफिसियली चाहिँ हो, तर अरू अलायड पार्टिजहरू चाहिँ बादमा आएर दार्जिलिङमा गोर्खा एकताको लागि, गोर्खा स्वाभिमानको लागि गोर्खाले जित्नुपर्छ भनेर उहाँले एउटा अफिसियली नगरे तापनि हामीलाई एउटा समर्थन दिएको मात्र हो. त्यस्तै अलायन्स हुने बा त अब सिपिआरएमको साथीहरूले बिजेपीको टिकट मलाई दिँदा सघाएन, उनीहरू स्वराज थापापट्टि दुगुरे र 1700 भोट पाए होइन. त्यस्तै हो भने त अरू धेरै साथीहरूले सघाएन नि त. त्यो अलायन्स भनेपछि त कोअपरेसन पञ्चायतदेखि लिएर पार्लियामेन्टसँग पनि सघाउनु पर्ने थियो. तर यहाँ धेरैको आइडियोलोजिकल डिफरेन्सेस छ, भए पनि एउटा कमन कज र कमन भन्दा पनि एउटा ग्रेटर कज अफ गोर्खाल्यान्डको लागि हामीहरू एक भएको छौँ. हेर्नुहोस्, 6 अनुसूची भनेको एउटा सुरक्षा कवच हो गोर्खाको लागि. 6 अनुसूचीलाई एउटा व्यवस्थाको रूपमा नलिएर एउटा 6 अनुसूचीको प्रावधानहरू छ, किनभने जुन हिस्ट्री छ हाम्रो भूमिको, हाम्रो भूभागको, जुन पाराले पार्सली एक्सक्लुडेड एरिया, नन रेगुलेटेड एरिया भनेर हामी भट्याउँदै आएको छौँ, जुन हिसाबमा हामीले यो 1931, 1941, 1951 को सेन्ससको आधारमा हामी हिल ट्राइब हो भनेर 11 जात गोष्ठीको माग गरिरहेको छौँ, र ट्राइबल एरिया, ट्राइबल पिपल, ट्राइबल एरिया यो चाहिँ एउटा सहुलियत भन्दा सहुलियत एउटा राज्य चाहिँ एउटा हामीले चिनारीको लागि मागेको जस्तो एउटा यो 6 सेड्युल चाहिँ प्रोटेक्सनको सुरक्षा. राज्य एउटा चिनारीको लागि हो भने 6 अनुसूची चाहिँ त्यो सुरक्षाको लागि हो. गोर्खाको सुरक्षा कवच छ यसमा. सिएए, एनआरसी र एनआरपीबाट गोर्खा डराउनु पर्दैन, यसै कारण मैले इस्कुसलाई पनि छुन्दैन भनेर भनेको थिएँ. र आज लडाकीले किन 6 अनुसूची माग्दैछ? नर्थ इस्टमा लथरप्पै 10-12 जग्गामा 6 अनुसूची एरियाहरूमा आज उनीहरूलाई एनसिआर, एनआरपी र सिएएसँग तिराइ नै कन आनन्दले बसिरहेको छ, जबकि मेनलाइन इन्डियामा यत्रो आन्दोलन भइरहेको छ, दिल्लीमा के भइरहेको छ, 20-21 आज मर्यो भनेर यही सबै यो यही कुराहरूबाट बचाउनु र लडाकीले मागेको कुरो यसको कवच हुनुपर्छ भन्न मात्र भनेको. 6 अनुसूचीलाई एउटा कवचको रूपमा देऊ है. युटी हुँदा एउटा 6 एसेम्ब्ली भयो भने त राम्रो हो, युटी विथ एसेम्ब्ली राम्रो हो, पण्डिचेरीको जस्तो युटी विथ एसेम्ब्ली राम्रो हो. तर तिमीले अगर चण्डीगढको जस्तो युटी बनाउँछौ, तिमीले लडाखको जस्तो युटी बनाउँछौ, त्यसमा एडमिनिस्ट्रेटर राख्छौ, लेफ्टिनेन्ट गभर्नर राख्छौ भन्दा त्यसले पनि हाम्रो न त एउटा पोलिटिकल उयो नै हामीले हाम्रो फुलफिल हुनु सक्यो एस्पिरेसन, इकोनोमिक एस्पिरेसनको लागि त हामी लडाइँ गरेको. त्यो त जितै ठिक छ, बङ्गालभित्रै व्यवस्था ठिक छ, हामीले लडाइँ गर्दैछौँ एउटा पोलिटिकल सल्युसनको लागि, पोलिटिकल एस्पिरेसनको लागि. र हाम्रो सल्युसन चाहिँ पोलिटिकल सल्युसनै हुनुपर्छ, इकोनोमिक सल्युसन हुनुहुँदैन भनेर 6 अनुसूचीको प्रोभिजन चाहिँ बङ्गालभित्रै हो भन्ने चाहिँ त्यो एउटा हाँसुद्धो कुरा हो, हाँसुद्धो कुरो हो. हाम्रो साथीहरूले संविधान नपढेको नजानेको कुरो जस्तो छ. 6 अनुसूचीको प्रावधान चाहिँ गोर्खाल्यान्डभित्र पनि हामीले लौलाउनु सक्छौँ. गोर्खाल्यान्ड भयो भने त 6 अनुसूचीको कुरा आएन. गोर्खाल्यान्ड अब एउटा पर्मनेन्ट पोलिटिकल सल्युसनमा त अप्सनहरू त हामीले केलाई राख्नु पर्यो नि त. गोर्खा जहिले पनि हारेको केही कारण हो भने हामीले प्लान बी राखेको हुँदैनौँ. हामी प्लान एमा एउटै प्लानमा खालि काम गरिरहेको हुन्छौँ र त्यो प्लान फेल हुँदा हामी टोटली कोल्याप्स हुन्छौँ. त्यो भएको छ, इतिहासमा भएको छ. र यसै कारण योपालि यत्रो ठुलो, पहिला त एक एकवटा पार्टीको एक एकवटा आन्दोलन थियो, भूलहरू भयो होला, अचिभमेन्ट्सहरू भयो होला, त्यसमा नजाउँ. तर अहिले त हरेक पार्टी
को यसमा सहयोग भएर यो जनआन्दोलन भएर पनि हामी हार्यौँ त अब गोर्खाले कहिले पनि जित्दैन भन्ने यस्तो आभास मलाई लाग्छ। र यसै कारण अब मैले भनेको छैटौँ अनुसूची चाहिँ युनियन टेरिटोरी हुँदा चाहिँ एउटा लेजिस्लेटिभ पावर बोक्ने, हेर्नुहोस् अहिले सेभेन सेड्युल भनेर के भनेर त्यो कन्फ्युजन गर्ने कुरोहरू खालि हो, उनीहरूले विभ्रान्ति फैलाउने कुरा खालि हो। यो छैटौँ अनुसूचीलाई पनि अब 2007 जुन षड्यन्त्र अनुसार जुन षड्यन्त्र अनुसार राज्य प्रायोजित षड्यन्त्रहरूले विफल पारे त्यही शक्तिहरूलाई आज पनि फेरि राज्य सरकारले लगाइरहेको छ। त्यो छद्मावेशमा छ उनीहरू, उनीहरूलाई चिन्दैन, हेर्दा त एकदमै हामी जस्तै लाग्छ, हामी जस्तै भावना भएको, हाम्रै नारा लाउने, हाम्रै आवाज उठाउने, हामीसँगै हिँड्ने, हामीसँगै बस्ने, हाम्रै लागि बोलिदिने, तर उनीहरू छद्मावेशमा आएको यो समयले बताउँछ। कतिजनाले मलाई 24 घन्टाको अल्टिमेटम दिएको छ, तर म भन्छु 24 महिनाभित्र यो छद्मावेशीहरू र सत्यतावादीहरूको एकदमै दुधको दुध पानीको पानी हुन्छ। 24 घन्टा त होइन, 24 महिनाभित्र यो सबै स्पष्ट हुन्छ, को सत्यमा छ, कसले गोर्खाल्यान्ड मागेको, कसले गोर्खाको हित चिताको, त्यो सबै स्पष्ट भएर आएको। उहाँले छैटौँ अनुसूचीको अटोनोमस स्टेटको डेफिनेसन बुझ्नुपर्छ, टुप्पो टुप्पोमा परेर हुँदैन। संविधान दललाई, संविधानविद दललाई, कन्स्टिट्युसनल एक्सपर्टलाई सोध्नुपर्छ। दिल्लीमा एकखेप एनजिसीले एउटा प्रोग्राम बोलाएको थियो 2017 एनजिसीले प्रोग्राम बोलाएको थियो अल्टरनेटिभ पोलिटिकल अरेन्जमेन्ट भनेर, त्यो प्रोग्रामको नाम थियो। कन्स्टिट्युसन क्लब दिल्लीमा भएको हो त्यो, गोर्खाल्यान्ड के अरे हाम्रो शक्ति गुरुङ मुनिस तामाङजीको गोर्खाल्यान्ड कमिटीले बोलाएको थियो। अन्त त्यति बेला त्यसमा 9 किनोट स्पिकर्सहरूमा 3 वरिष्ठ सुप्रिम कोर्टको लयरहरूले चाहिँ छैटौँ अनुसूचीलाई समर्थन गरेको थियो। त्यो भिडियो अझै पनि छ, त्यो भिडियोहरू हेर्नु। उहाँले के भनेको थियो, यो बङ्गालभित्रको व्यवस्था हो, हामी मान्छौँ बङ्गालभित्रको व्यवस्था हो, तर ग्रेटेस्ट अटोनोमी हो, द्याट इज द ग्रेटेस्ट अटोनोमी। हामीले त्यही त भन्दैछौँ, छैटौँ अनुसूची मात्र नदेऊ, युटीभित्र छैटौँ अनुसूची देऊ भनेको। छैटौँ अनुसूची मात्र होइन, तर युटीभित्र छैटौँ अनुसूची देऊ, र छैटौँ अनुसूची भन्दा सानो चाहिँ केही पनि हुनुहुँदैन भनेर एउटा भनेको मात्र हो, ताकि दिल्लीलाई पनि थाहा होस् कि यिनीहरूको चाहिँ छैटौँ अनुसूची। अब जिटिएदेखि सुरु गर्नु हो भने त त्यो त भुइँदेखि सुरु गर्नु हो नि, भुइँदेखि सुरु गर्नु हो। तर हामीले चाहिँ भन्दैछौँ, अब छैटौँ अनुसूची जस्तो बोडोहरूले सुरु गर्दैछ, छैटौँ अनुसूची आजै माथिको पाउँछ नि त, भुइँदेखि सुरु नगरेर छैटौँ अनुसूचीको वार्ता आर्टिस्ट दिल्लीलाई बुझाइदिनुपर्छ। यतिसम्म चाहिँ हामीले पाएको थियौँ, सुषमा स्वराजजीले बोलिदिनु भएको थियो, सुषमा स्वराजको पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीको रिकमेन्डेसन छ, यो छैटौँ अनुसूची भन्दा चाहिँ तपाईँले अब माथिल्लो दिनुपर्छ, किनभने यो त हामीलाई पहिल्यै दिएको, 2007 दिएको हो भनेर भन्नु सक्नुभयो। साथीभाइले कुरा बुझेन, र जुन प्रवक्ताले उहाँले बताउनु भएको छ, उहाँ विद्वान मान्छे हो, ज्ञानी मान्छे हो, पत्रकार हो, कवि हो, र भए पनि कतिवटा राजनीतिक कुराहरू सजिलै बुझ्न सकिँदैन, त्यसमा अब पढेर मात्र हुँदैन, पढेको हुनुपर्छ। अब हामी पढेको त म भन्दिनँ, तर अब त्यो सबै राजनीति त्यसो सजिलो खेल पनि होइन, नभए त सबै सुभाष घिसिङ हुनुपर्ने थियो, सबै विमल गुरुङ हुनुपर्ने थियो। पढेर मात्र हुँदैन, पढेको हुनुपर्छ, बुझ्नुपर्छ है, अब त्यही कुरोहरू छ। अब गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका केन्द्रीय प्रवक्ता बिपी बजगाईले कस्तो अडान राख्नेछन्, सुन्नुहोस् उनको भनाइलाई। पहिलो कुरो त स्थायी राजनीतिक समाधान चाहिँ कहाँको भन्ने कुरा आयो, तपाईँले त्यो पढ्नु भन्नु पाउनुहुन्छ है, दार्जिलिङ पहाड तराई एन्ड डुवर्स लेखिएको छ नि त होइन, पोलिटिकल सोल्युसन, र हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन चाहिँ हाम्रो अडान छ, जुन कुरा यो कुरा राख्ने हामी नै हो, भारतसँगको पुरानो सम्बन्ध हाम्रै हो होइन, हाम्रो अडान चाहिँ सोझा सोची गोर्खाल्यान्ड हो। अब यसलाई भाजपाले आफ्नो पारालाई त्यसरी लेख्यो है, हामी गोर्खाल्यान्डलाई अगाडि बढ्दैछौँ, सबैलाई सामेल गरेर हामी हिँडेको पनि योपालिको चुनावमा तपाईँले लेख्नुभयो कि पहिला त अब गठबन्धन भाजपासँग हाम्रो मात्रै थियो, योपालि सबैसँग मिलाएर हिँडेको हो है, र त्यसलाई एउटा एक रूपमा एक रूप त दिउँ, सबैले एउटै कुरा मागौँ भन्ने अब अडान हो, त्यो सानसानो आफ्नो कुराहरू नराखौँ अगाडि बढौँ। हामी त्यसलाई मान्दै मान्दैनौँ कि भाजपासँगको अब हामी पुरानो गठबन्धन छौँ होइन, बृहत्तर पार्टी पनि हौँ हामी, हामी यो कुरा मान्दै मान्दैनौँ। अनि उहाँहरूलाई हामीले बताएको छौँ, हिजोको मेरो अन्तर्वार्ता मैले साथीहरूलाई रिक्वेस्ट गरेको छु, राजनीतिक दलहरूलाई होइन, अब
अरूकोबाट त त्यस्तो समस्या आएको छैन, उहाँहरूबाट आएको छ। अब हामी चाहेको भए हेर्नुहोस् त, यहाँको जनताले चाहेको भनेको तराईको, डुवर्सको र पहाडको जनताले चाहेको भनेको बङ्गालबाट छुटाना हो। र यो छैटौँ अनुसूची भनेको बङ्गालभित्रको व्यवस्था हो। हामी बङ्गालभित्रको व्यवस्था कदाचित स्वीकार गर्दैनौँ। अब यसमा मैले हिजो भने अलिक साथीहरूले बाटो फर्केर अब त्यो कुरालाई रियलाइज गरेर आउनु पर्यो, अनि मात्रै हामी अब सँगै हिँड्छौँ, नभए त हामी सँगै हिँड्दैनौँ। यो कुरा चाहिँ यस्तो, यो कुरा चाहिँ भर्खर अन्यल सिर्जना भएको मात्रै हो। भाजपाले त आफ्नो तर्फबाट एउटा स्टेयरिङ कमिटी बनाउन चाहेको छ, अनि स्टेयरिङ कमिटी हिजो अस्ति हामीले स्पष्ट रूपमा कुरा राख्यौँ, स्टेयरिङ कमिटीले अगाडि बढाउने मुद्दा भनेको गोर्खाल्यान्ड मात्रै हो है। अब त्यो त भाजपाले अब गोर्खाल्यान्डको मुद्दा भनेपछि त्यो स्टेयरिङ कमिटी अगाडि त गोर्खाल्यान्डमै बढ्ने हो नि त, होइन? तर अब त्यहीँभित्रको दलहरूले चाहिँ बाहिर आएर हाम्रो मुद्दा छैटौँ अनुसूची भनेर घरिघरि भन्दा त हामीले हाम्रो नाखुसी देखाएको, यो हुनु हुँदैन भनेर भनेको हो, होइन? यही कुरा बाहिर निक्लिएको हो। त्यसले गर्दा कुरा स्पष्ट छ, भाजपाले पनि यो मुद्दालाई अगाडि बढाउँछ। किनभने हेर्नुहोस् है, पहाडमा जतिसुकै जेसुकै ललिपप खुवाए पनि त्यो 5 वर्ष 10 वर्षको लागि, तर जबसम्म बङ्गालबाट अलग हुँदैन यहाँको राजनीति कहिले शान्त हुँदैन। यो कस्तै दिग्गज राजनीतिज्ञले पनि विचारहरू ल्याउँदा हुन्छ, यो लेखा पार्नु सकिन्छ, किनभने त्यसमा के असुविधा छ? घरमा झगडा मत पर्दै गरेको हुन्छ, तर अब के हुन्छ भने घर झगडामा पनि जसले झगडा पर्दैछ उसले चाहिँ रियलाइज गरेर अगाडि आउनु पर्यो। प्रशक्ने त केही पनि छैन। हामीले त हिजो त मैले साथीहरूलाई केवल उहाँहरूकै आदर्श बताएको मात्रै थिएँ, सुभाष घिसिङज्यूले यसो भन्नुभएको छ भनेर, होइन? रियलाइज गर्छन् होला, आउँछन् होला। अब स्टेयरिङ कमिटीले छैटौँ अनुसूची नै स्वीकार गर्दैन भनेर हामीले भनिसक्यौँ, खेर राख्नु कुरा, किन राख्नु कुरा? पार्लियामेन्टमा पहिले यो त अब एकपल्ट डस्टबिन पसिसक्यो यो कुरा, अनि पहाडले छैटौँ अनुसूची स्वीकार गर्दैन। अब दार्जिलिङ केन्द्रित राजनीति नगर्दा हुन्छ गोर्खाहरूको लागि? यो पालि हेर्नुहोस् है, अब पहिलाको तपाईँले छैटौँ अनुसूचीको बिल पनि हेर्नै भएको होला, होइन? त्यहाँ हेर्नुहोस्, त्यो केवल दार्जिलिङ केन्द्रित हो। अनि आज छैटौँ अनुसूची के को लागि? आज तपाईँ पत्रकार सोध्दै हुनुहुन्छ, तपाईँ पत्रकारले नि अध्ययन गर्नुहुन्छ, आज छैटौँ अनुसूची के को लागि तय भएको थियो? छैटौँ अनुसूची भन्ने जुन चाहिँ संविधानमा त्यो अनुसूची किन हालिएको थियो, कसका लागि हालिएको थियो, पूर्वोत्तरको लागि मात्र किन हालिएको थियो, के को सुरक्षाको लागि हालिएको थियो, कति प्रतिशत जनजाति हुनुपर्थ्यो त्यसको लागि, त्यसको त्यसलाई आपूर्ति गर्ने कुराहरू के छ, र यो कुराहरू नबुझिकन छैटौँ अनुसूची यहाँ आएर राजनीतिमा भन्न त गलत कुरा हो। किनभने जिएनएलएफले जुन प्रकारले छैटौँ अनुसूची मागेको त्यसले त संविधानलाई पनि, संविधान जुन अर्थमा जुन एनसन अब्जेक्टमा छैटौँ अनुसूची बनिएको छ त्यसैलाई पनि चोट पुर्याउँछ। किन त्यो क्राइटेरिया पुरै गर्दैन यहाँ, पहिलो कुरो त। दोस्रो कुरो, गोर्खाहरू बङ्गालभित्र बस्न चाहँदैनन्, होइन? त्यसले गर्दा त्यो तेस्रो कुरो त उनीहरूको यो छैटौँ अनुसूची पहिला जुन आयो त केवल दार्जिलिङ पहाड केन्द्रित थियो। यो सबै कतै केही नमिलेको कुराहरू हो क्या। यो कुराहरू अब साँच्चै नै यो डेट एक्सपायर भएको क्यासुल मात्रै होइन, यो अब फुटेको बेलुन बराबर हो। त्यो त अब अगाडि खोला आएपछि जुत्ता खोलौँला है, एउटा लार्जर राजनैतिक पार्टीसँग धोका दिनु भनेको धेरै सोचेर दिनुपर्छ, कसैले पनि होइन, म कुनै एउटा व्यक्तिलाई, कुनै पार्टीलाई या केन्द्रीय या राज्य म त्यसरी भन्दिनँ कसैले पनि है। मान्छेले आफ्नो नियत हो, नियतले कसले के गर्छ त्यसको ग्यारेन्टी हामी लिन सक्दैनौँ। तर अगाडि जस्तो जस्तो घटनाहरू घट्दै जान्छ, जस्तो खोला आउँछ हामी त्यस्तै जुत्ता उतार्छौँ। छैटौँ अनुसूची राज्यले दिने कुरा हो, राज्यसँग टाँसिँदा हुन्छ त्यो छैटौँ अनुसूचीको कुरा गर्नेहरू, हामी राज्यको कुरा गर्छौँ। हामी हाम्रो मुद्दा गोर्खाल्यान्ड बङ्गालबाट अलग हुनु, बङ्गालबाट अलग हुनुको लागि हामीले केन्द्रमा दिनुपर्ने चाप हामी दिन्छौँ। जुनसुकै व्यवस्था दिए पनि बङ्गालबाट अलग राखेको हुनुपर्छ, बङ्गालभित्र हामी हुनु हुँदैन, नत्र त्यो स्वीकार हुँदैन, होइन? अर्को कुरा चाहिँ अब अघिदेखि तपाईँले जुन सोध्दै हुनुहुन्छ, एक प्रकारको यो गठबन्धनभित्रको कुरा जुन चाहिँ सोध्दै हुनुहुन्छ है, ऊ अहिलेसम्म पनि मलाई एउटा आशा लागेको कुरा के हो भने, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै केन्द्रीय नेतृत्वहरूबाट चाहिँ अहिलेसम्म कुनै प्रकारको बयानबाजी भएको छैन। बयानबाजी भएको भनेको विधायकबाट हो। अब विधायक त के कताको भन्नुहुन्छ तपाईँ? बिजेपीबाट, बिजेपीको सिम्बलमा जितेको आफूलाई फेरि गोरामुमोकै प्रवक्ता चाहिँ बोल्दै हुनुहुन्छ, होइन? त्यसको अब अडान कतापट्टिको भन्ने स्पष्ट छैन उहाँको, उहाँले खुलेर भनेको छैन।
मतलब यहाँले अन्यलता पनि यहाँमा चाहिएको छ, अन्यलता छ। अब यो गोरा मोमोको बयान हो कि यो होइन भन्ने पनि छ अब हामीलाई, होइन? त्यसले गर्दा गोरा मुहबाटै कुनै स्पष्ट बयान पनि आएको छैन। त्यसले गर्दा अगाडि हेर्दैछौँ हामी। अब अहिले हिजो त्यो इन्टरभ्यू पछाडि अहिले एक प्रकारले हेर्दाखेरि समुद्र शान्त बने जस्तो देखिँदैछ। अब समुद्रभित्र तुमुल द्वन्द्व हुनै सक्छ, त्यो होइन, त्यो सतहदेखि मुनि तुमुल द्वन्द्व हुनै सक्छ, त्यसलाई नकार दिन पनि म, तर अब हेर्दैछौँ हामीले अगाडि। यसरी नै यता क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट केन्द्र पार्टी प्रवक्ता गोविन्द छेत्रीले पनि आफ्नो मत प्रकट गरेका छन्। सुनौ उनको विचारलाई। होइन कि यो एकदमै हाम्रो अडिक के भन्नु, हाम्रो कुरा चाहिँ के हो भने राज्य बाहेक अर्को व्यवस्थाले कहिले पनि हाम्रो समाधान हुँदैन। कुरै नगरौँ, अरू कुनै पनि कुरै नराखौँ, त्यो कुरा चाहिँ भोलि गएर सरकारले जति टेबलमा बस्छ। अब छैटौँ अनुसूचीले फेरि एरिया के हुन्छ, दार्जिलिङ तराई डुवर्स समेट्छ कि समेट्दैन, त्यो पनि हेर्नु पऱ्यो नि त। मूल हाम्रो जुन माग गर्दैछौँ हामीले राज्यको पनि, दार्जिलिङ तराई र डुवर्स मिलाएर राज्य हुनुपर्छ भन्दैछौँ हामी। छैटौँ अनुसूचीले त्यो एरिया के हुन्छ है, मैले भनिहालेँ, छैटौँ अनुसूची भनेको चाहिँ त्यो चाहिँ नर्थ इस्टको लागि बनिएको। छैटौँ अनुसूची जति गर्नु हो भने पनि संविधान संशोधन गर्नुपर्छ भारत देशको। यो क्षेत्रलाई पहिला हाल्नु पऱ्यो नि त छैटौँ अनुसूचीमा। यो कति असुविधाको कुरा हो, संविधान संशोधन गर्नु अत्यन्तै कठिन हो, तर राज्य पाउनु भनेको चाहिँ त्यो हात उठाएर पनि राज्य हुनसक्छ। राज्य भएपछि हजुर राज्यभित्र तिमी कसैलाई पनि छैटौँ अनुसूची दिन सकिन्छ नि त। मूल सवाल चाहिँ हाम्रो चिनारीको, पहिला हामी राज्य मागौँ न त। भोलि राज्य भइसके पछाडि तपाईँ काहीँ कसैलाई यो क्षेत्रलाई छैटौँ अनुसूची बनाउँदा पनि भयो, स्वायत्तता दिँदा पनि भयो, जे गर्दा पनि भयो नि त। तर पहिला चाहिँ हाम्रो मूल जुन समस्या छ त्यसलाई समाधान चाहिँ गरौँ न त। पहिला राज्य मागौँ, त्यो राज्य पछाडि त्यहाँदेखि छैटौँ अनुसूची बनाउँछौ कि के बनाउँछौ कि स्वायत्तता दिन्छ कि के दिन्छौ, त्यो राज्यभित्रको व्यवस्था दिनु सकिन्छ। तर छैटौँ अनुसूची चाहिँ अहिले नै हाम्रो भन्थ्यो, त्यो त बङ्गालभित्रको व्यवस्था हो नि त। यहाँ भाजपासँग गठबन्धन क्षेत्र राजनैतिक दलहरूले आआफ्नो मत प्रकट गरिसकेका छन् भने भूमिपुत्रको शङ्कर घोषद्वारा सांसदको मकुट हत्याउन सफल बनेका यही लोकसभा निर्वाचन क्षेत्रका सांसद राजु विष्टले के भनेछन् सुन्नुहोस्। दाजु, म तपाईँलाई भन्न चाहन्छु हजुर, पर्मानेन्ट पोलिटिकल सोल्युसन के बनेर निस्किन्छ त्यो आउँदो समयले बताउँछ हजुर। बेसिकली पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि टक हुन अनिवार्य छ हजुर। एउटा डायलग, एउटा बातचित, वार्तालाप भएर मात्रै त्यसको एउटा केही न केही सोल्युसन निस्किन्छ। तर मेरो जनताले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर के हेरिरहेछ त्यो मलाई थाहा छ, त्यो मेरो मनमा छ। म त्यसरी नै, किनभने एउटा सांसदको एउटा जिम्मेदारी हो, जति पनि मेरा क्षेत्रका जनताले मलाई भोट दिएका छन् या दिएका छैनन्, जति पनि मेरा क्षेत्रमा बस्छन् जनता, उहाँहरूको मनमा जे आकाङ्क्षा छ, जे अपेक्षा छ, त्यसै हिसाबले म आफ्नो एउटा प्रतिनिधि हुनाले म त्यो कुरा वार्तालाप हुँदाखेरि राख्छु। तर अहिले तपाईँको वचन काट्दै, अहिले पहाडमा गोरामुवाले छैटौँ अनुसूचीको माग गरिरहेको छ है, यो नै पोलिटिकल सोल्युसन हो कि भन्ने पनि जनताको एउटा जिज्ञासा छ। तपाईँलाई भन्छु, यो छैटौँ अनुसूचित तपाईँको सिक्स सेड्युल बिजेपी पार्टीको एजेन्डा होइन हजुर, पहिले पनि थिएन, आज पनि छैन हजुर। तर यो जिएनएलएफको एजेन्डा हो, उहाँ हामीहरूको एलायन्स पार्टी हो। मैले अस्ति पनि भने, म उनीहरूको कुनै पनि एजेन्डाको, कुनै पनि मुद्दाको म कहिले पनि विरोध गर्दिनँ, त्यसको म हमेसा नै रेस्पेक्ट गर्छु हजुर, त्यसलाई आदर गर्छु। र म उहाँहरूलाई पनि भन्छु, तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यो राख्नु, त्यसमा मलाई केही पनि उतो छैन, मैले गुनासो छैन, उहाँहरूले आफ्नो कुरा राख्न सक्छन्। तर पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको हेर्नुहोस्, दुई तिनवटा चिजलाई लिएर हामीहरूले काम गर्दैछौँ। एउटा त जुन प्रकारको भौगोलिक स्थिति छ आज दार्जिलिङ तराईको डुवर्सको, नेसनल सेक्युरिटी एङ्गलले पनि तपाईँले हेर्नुहुन्छ भने दार्जिलिङ भारतको एउटा मात्र डिस्ट्रिक्ट हो जहाँ चारवटा इन्टरनेसनल बोर्डरले छोएको छ या नजिकै छ, अनि यता बिहार लागेको छ, उता आसाम लागेको छ, चिकन नेक पनि त्यहीँ छ,
ओभरअल नर्थ इस्ट को जुड़ाव भी सिलीगुड़ी ले गर्दा भएको छ। तो नेशनल सिक्युरिटी एंगलले पनि हामीले त्यसलाई हेर्ने छौं र साथै एउटा गोर्खाको जुन आइडेन्टिटी क्राइसिस छ देशभरमा 1.5 करोड़ गोर्खालाई जहिले तहिले पनि तपाईले सुनिराख्नुहुन्छ नजान्ने नेताहरूले 1950 TT को एंगलले त्यो चस्मालाई हेर्ने गर्छन्। म त्यसको हमेशा विरोध गर्छु र त्यो एंगल एउटा आइडेन्टिटी एंगलले पनि हामीले हेर्ने छौं र जुन प्रकारको विकास आज देशभरमा भएको छ या बंगाल को अरु विभिन्न जगह में भएको छ तर हमीर को ठाव में त्यस प्रकार को विकास हमीर को अपेक्षा अनुसार आज सुबुन केही पनि भएको छैन। यो तीनटै कुरालाई लिएर हामीले यो कुरा राख्छौं। अब तो समयले बताउँछ पर्मानेंट पोलिटिकल सोल्युसन के हुन्छ भनेर किनभने तपाईलाई थाहा छ आज मैले यहाँ टेलिफोन मार्फत तपाईलाई के भने भने त्यो कुराको मतलब अरु जग्गा धेरै विरोध हुन थालिहाल्छ यो कुरा तपाईलाई पनि लेटरमा गोर्खाल्यान्ड शब्द उपयोग गर्दा कलकत्तामा कसरी विरोध भयो हामीहरूकै टिएमसी हामीहरूकै टिएमसी बी पार्टीले नै विरोध गर्छन् त्यो हामीहरू सबैलाई थाहा छ तर म आफ्नो काम म गरिरहेको छु। आउँदो समयमा जनतालाई म स्पष्ट बताउँछु पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको यो हो र यो यसलाई एचिभ गर्नका लागि हामीहरू यो मार्गदेखि हिँड्दैछौँ भनेर म स्पष्ट गराउँछु र बारम्बार मैले हामीहरूका साथीहरूले जिरो अवरमा भन्छन् होइन हिजो अस्ति पनि मैले यो मुद्दा उठाएँ प्रेसिडेन्ट एड्रेस थ्याङ्क्स गिभिङमा र बारम्बार मैले 377 पनि जिरो अवरमा पनि अरू डिबेटहरूमा पनि यो कुरा मैले उठाइरहेको छु कि एउटा ट्राइपार्टाइट टक जल्दीभन्दा चाँडो स्टार्ट हुनुपर्छ किनभन्दा हामीहरूका जनताहरूले धेरै सालदेखि यो सोल्युसनका लागि पर्खिरहेका छन् र यसको आवश्यकता हामीहरूलाई थाहा छ। मैले कुरा राखिरहेको छु अनि तपाईँलाई अझै भन्न चाहन्छु म हेर्नुहोस् अस्तिका दिन मात्रै पनि मैले म यस हामीहरूको होम मिनिस्टरका एमओएसलाई भेटे र साथै जोइन्ट सेक्रेटरी लेभलका अफसर जुन स्टेट र नेसनल को कोअर्डिनेसन हेर्नुहुन्छ साईजी उहाँलाई पनि भेटे अनि उहाँलाई पनि मैले सोद्धाखेरि केन्द्र सरकारले बारम्बार यहाँदेखि रिमाइन्डर आज कलकत्तामा पठाइरहेको छ तपाईँहरू ट्राइपार्टाइट टकका लागि एउटा सुटेबल डेट बताउनु र हामीहरू बसेर एउटा यसका समाधानका लागि कुरा गर्नुपर्छ भन्दाखेरि तर आज सुबुन राज्य सरकारले केही पनि त्यसको आन्सर उत्तर दिएको छैन र मैले यो पालि होम मिनिस्टरमा पनि यो कुरा राखेँ अगर राज्य सरकारले यसरी नै बारम्बार अनदेखी गर्छ भने हामीले पर्खिनु हुँदैन र हामीले बाइकोटाइट टोक भए पनि तपाईँलाई स्टार्ट गरिदिनु त्यसको मार्फत पनि हामीहरू सोल्युसन निकाल्न सक्षम छौँ। तपाईँले त्यो बाइकोटाइट टक गर्नुपर्छ भन्दा के भन्दैछ सरकार पक्षबाट कहिले हुन्छ मतलब हेर्नुहोस् त केन्द्र सरकारलाई यो कुरा मैले राखेँ केन्द्र सरकारले भनौँ ठिक छ हामीहरू यसका लागि हामीहरू पहल गर्छौँ अब उहाँहरूले भन्छन् हामीहरूले कहिले स्टार्ट गर्छन् त्यसै हिसाबले हामीहरू अघि बढ्छौँ। तर म तपाईँलाई हेर्नु दाजु एउटै कुरा भन्छु म आज सुबुन धेरै मान्छेहरूले बोले होला धेरै नेताहरूले बोले होला म कुनै पनि त्यस्तो एउटा पोलिस नेता होइन पोलिटिसियन पनि होइन म एउटा सामान्य व्यक्ति हो र पहिलोचोटि मैले चुनाव लडेको हो र जुन प्रकारको स्थिति परिस्थिति मेरो क्षेत्रमा मैले देखेको छु त्यो मलाई थाहा छ र त्यसैका हिसाबले म आगे हिँड्दैछु र त्यसैकै हिसाबले आगे म पनि बढ्नेछु। अब त्यसमा म हमेसा मेरा जनताको प्रति म इमान्दार हुन्छु म तपाईँका तर्फबाट यति नै भन्न चाहन्छु मेरा जनतालाई तपाईँको चौकीदारी मैले दिल्लीमा गरिरहेको छु इमान्दारीले गर्छु म कहिल्यै पनि कुनै नेता बिके जस्तो म कहिल्यै पनि बिक्दिनँ म त्यति तपाईँलाई तपाईँको तर्फबाट म वचन दिन चाहन्छु। हजुर यहाँको तिनपल्ट भाजपालाई जिताएर पठाएको पनि अहिलेसम्म भाजपाले केही पनि गरेको छैन भन्ने एउटा यहाँको जुन जनता छ है एउटा प्रश्न खट्किरहेको थियो यसबारे के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई? हेर्नुहोस् हर चिजमा समय लाग्छ तर आज हेर्नुहोस् तपाईँले टिएमसीलाई लिनु मतलब अस्ति चार दिन ममता दिदी दार्जिलिङमा गएर बस्नुभयो तर त्यहाँ त हामीले केही पनि सोल्युसन देखिनौ त अल्टिमेटली उहाँले सिएको एनपिआरको एनआरसी विरोध जुलुस मात्रै निकाल्नु भयो हामीहरूका बारेमा के दुई शब्द बोलिदिनु भयो उहाँले? अगर अमित शाह जस्तो नेता भाजपा जनता पार्टीको अगर चार दिन गएर पहाडमा बस्नुभयो भने हामीहरूको सबै समस्याको समाधान त्यही चार दिनमा भइसक्छ। टिएमसीले हमेसा हामीहरूका लागि भोट ब्याङ्क पोलिटिक्सका लागि मात्रै हामीहरूलाई गोर्खा गोर्खा भनिने गर्छ नत्र भने हामीहरूको प्रति इमान्दार पनि छैन र हामीहरूका प्रति आजसम्म केही मिठो वचन बोलिदिएको छैन। तर मैले मलाई जहाँसम्म थाहा छ
कम से कम भाजपा भारतीय जनता पार्टी ले म गोरखा का साथ खड़ा छु, गोरखा का साथ में छु, गोरखा को सपना मेरो सपना अनि गोरखा हामीहरुकै हो त्यति भनेको छ। त्यति मात्रै नभएर बीजेपी ले मेनिफेस्टो में भी वी आर कमिटेड टू फाइंड आउट ए पर्मानेंट पोलिटिकल सोल्युशन एंड त्यसका साथमै 11 लेफ्ट आउट सब ट्राइब्स लाई हामीहरु एसटी स्टेटस दिन्छौं भन्ने एटलिस्ट हामीहरुको कुराहरु उहाँहरुले आफ्नो मेनिफेस्टो में तो लेखिएको दिएको छ, त्यो हामीले सबैको थाहा छ। हेर्नुस् मेरो मेनिफेस्टो लेखेको छ, मेरा लागि त्यो धेरै राम्रो कुरा हो, किनभन्दा म पार्टीलाई पनि क्वेशन गर्छु, म पार्लियामेन्टमा पनि क्वेशन गर्छु। हामीले मेनिफेस्टोमा लेखेको वचन हामीले पुरा गर्नुपर्छ र बीजेपीले जस्तै तपाईँले सोध्नुभयो, हेर्नुहोस् तिनचोटि भइसक्यो यो पालि सांसद पठाएको। राजु विष्ट हुनसक्छ नयाँ हो, तर भए पनि म भाजपाको तिनचोटिको प्रतिनिधित्व गर्दैछु र हामीहरूको पनि जवाबदेही छ जनताप्रति, त हामीहरूले गर्छौँ। र आजसम्म तपाईँले हेर्नुहोस् न, जति पनि जटिल समस्याहरू देशभरमा मतलब थिए, चाहे तपाईँले 370 हेर्नु, 3500 हेर्नुहोस्, ट्रिपल तलाकलाई इलिगल बनाए, बोडोको समस्या 35 साल 40 सालदेखि चलिरहेको थियो त्यसको समाधान भयो, ब्रु रियाङ जुन जनजाति थिए 3000 जति जनताहरू उनीहरू मिजोरमदेखि यता त्रिपुरामा आएर 25 सालदेखि बसिरहेको थिए तिनीहरूको समाधान भयो। र मलाई लाग्छ अब हामीहरूको पाली हो, हामीहरूको पनि समाधान चाहे हुन्छ। हामीहरूका लागि हेर्नुहोस् गोर्खाका प्रति यसरी जसले पनि बोलिदिन्छ हामीहरूका लागि त्यसले बल दिन्छ। म उहाँको जुन प्रकारको वक्तव्य थियो त्यसको एकदम स्वागत गर्छु। र हेर्नुहोस् सुब्रमण्यम स्वामीजी बहुत इन्टेलिजेन्ट हुनुहुन्छ र हामीहरूको क्षेत्रको बारेमा गोर्खाको प्रति इमान्दार हुनुहुन्छ र हामीहरूको क्षेत्रको प्रति धेरै उहाँलाई ज्ञान र नलेज पनि छ र आजभन्दा पहिले पनि उहाँले धेरैचोटि यो कुरा राखिदिनु भएको छ र यी सबै कुराहरूले अल्टिमेटली पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि अझै बढ्नका लागि अझै बल दिन्छ। हेर्नुहोस् म तपाईँलाई अझै पनि त्यही भन्दैछु, अब यसका लागि काम भइरहेको छ। अब यो 2021 अगाडि हुन्छ, 2021 बादमा हुन्छ, त्यसका अहिले मैले भन्दा मिल्दैन, किनभने मलाई स्वयं पनि थाहा छैन यो 21 पहिल्यै हुन्छ कि बादमा हुन्छ भनेर। तर बारम्बार म त्यसका लागि, तर म 21, 22, 23 हेर्दिनँ, म मेरा लागि चाँडोभन्दा चाँडो हुनुपर्ने हो र त्यसैले म प्रयास गरिराख्छु, अब हेरौँ कहिलेसम्म हुन्छ। भाजपासँग गठबन्धन गरिएको क्षेत्र राजनीतिक दलहरूका प्रतिनिधिगणले आआफ्नो विचार व्यक्त गरेका छन्। कहीँ कतै आआफ्नो पार्टीको अडान राखिएको देख्यो त कतै एक आपस्तमा तालमेल नभएको पनि देखियो। यस वाद विवादले गोर्खा जनसमुदायमा कतै उदासीनता पनि छाएको पनि देखियो। सामाजिक सञ्जालहरूमा प्रवक्ता बिपी बजगाई अनि विधायक निरज जिम्बाको भिडियो बयानहरू निकै चर्चामा छायो भने टीका टिप्पणी पनि गरिएको देखियो। यता भाजपाले राष्ट्रिय मुद्दालाई मात्र प्राथमिकता दिने हो कि या त क्षेत्रीय मुद्दालाई पनि कार्यमा परिणत गर्ने हुन्? के आआफ्नो विचारधाराले केन्द्र सरकारलाई कतिसम्म प्रभाव पार्न सक्नेछन्? के यस्तो अवस्थामा स्टरिङ कमिटी गठन हुनेछ? यी सबै अब समयको गतिको साथमा देख्न पाइनेछ। यस्तै विविध समस्याहरूको साथमा म पुनः आउने नै छु। हेर्दै गर्नुहोस् एसके लाइभ टेलिभिजन न्युज च्यानल, तपाईँको समय तपाईँको समाचार। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध। कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइफ 24 घंटा न्यूज च्यानल द्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड
सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ व्हाट्सएप नम्बर 7432944774।